नमस्ते सबैलाई, स्वागत छ फेरि पनि सजिली किचनमा। योपाली हामी बदामी धनिया बनाउनेछौँ। यो बनाउनुको लागि अति नै सहज रहनेछ, यो नेपाली सस हो। यो रेसिपी तपाईँहरूको बिचमा सेयर गर्दैछु, भिडियोसँग रहिरहनुहोस्। यसको लागि चाहिँ एउटा मिक्सिङ बोलमा धनियाँको पातलाई राखिदिने, अलिकति टिमुर, थोरै लसुन, हरियो खुर्सानी, कागतीको रस, त्यसपछि नुन राख्ने। यतिको सामग्री राखिसकेपछि यसरी पिसेर तयार गर्ने। अब यसमा बदामको पाउडरलाई यसरी राख्ने र राखिसकेपछि यसलाई पनि पिसेर यतिको तयार गर्ने। अब चाहिँ थोरै यसमा पानी राख्ने अनि यसलाई पनि पिसेर यतिको तयार गर्ने। अब यसलाई एउटा बलमा यसरी ट्रान्सफर गर्ने र हल्का यसरी मिक्स गरेर चलाइदिने। अब बनाउनुको लागि सानो प्यानमा अलिकति तेल राख्ने, त्यसपछि मेथी अनि अलिकति बेसार राखेर यसरी तयार गर्ने। अब चाहिँ यसलाई माथिबाट यसरी राखिदिने अनि राम्रोसँग मिलाएर मिक्स गर्दै तयार गर्ने र यसरी चाहिँ हाम्रो बदामी धनियाँ तयार हुँदै पनि रहेको छ। विभिन्न प्रकारको फ्राई गरेर तयार गरेको खानेकुराहरूमा यसलाई खान राम्ररी सकिन्छ। र यसरी राम्ररी मिक्स भइ पनि रहेको छ, निकै नै सजिलो पनि रहेको छ यो सस बनाउनलाई। र यसरी तयार भयो, मैले यसलाई यसरी सर्भ गरेँ। हाम्रो नेपाली सस बदामे धनियाँ बनेर तयार भएको छ। यदि तपाईँहरूलाई आजको रेसिपी मन पर्यो भने भिडियोलाई लाइक सेयर, च्यानललाई सब्सक्राइब गर्नुहोस्। फेरि मिल्नेछौँ अर्को नयाँ र मिठो नेपाली रेसिपीहरूको साथमा। तबसम्मको लागि नमस्ते।